They can call me Christopher. Christopher? Finally, money unne bhai. France. Hey, yar, shut up, yar. Timi din mat. Tu jolai na guys, ek na kasi ko poka hoyo. Tu sun ko uthi ne futte jare ke. Le, you know what is this? Pradeep le apno dhoti ko tunaro. I'm also. Sun arayo. Yar, tasme bidi share pan raisa ke signa hone. Tu sabi pilot hone didi bhai ne ro. यसले मलाई फसायो तयार भाइ फसाउने केटा कस. हेलो एभ्रीवन, गुड मर्निङ फ्रम बलग्रे. गुड मर्निङ गाइज फ्रम माई होम टाउन. सो अहिले चाहिँ हामी जाँदैछौँ चतरा. सो चतरामा चाहिँ प्याराग्लाइडिङ स्कुल छ अरे, अनि त्यहाँ चाहिँ मेरो एकदमै प्यारी दिजु चाहिँ प्याराग्लाइडिङ क्लास लिँदै हुनुहुन्छ. अनि त्यस पछाडि त्यसको लागि चाहिँ हामीले कस्तो रहेछ त हाम्रो उदयपुर जिल्लामा पनि एउटा प्याराग्लाइडिङ स्कुल छ होइन, अनि त्यहाँनिर कस्तो सिकाइन्छ के छ कस्तो छ भनेर चाहिँ हामी हेर्न बुझ्न साथसाथै हाम्रो उदयपुरको यति राम्रो कुरालाई चाहिँ प्रमोट गर्नको लागि चाहिँ म र भाइ चाहिँ जाँदैछौँ चतरा. र अगाडि दिदीहरू पनि हुनुहुन्छ, पर्खिरहनु भएको थियो, ढिलो भइसक्यो. र त्यही हो, हामी जाँदैछौँ के कस्तो रहेछ उदय गएर हेरौँ ल. सो किप वाचिङ. हाम्रो घरको हाम्रो गाउँको बाटो चाहिँ यस्तो छ है, यस्तो यस्तो ल साथीहरू. हामी चाहिँ घरबाट त्यही 9 बज्न लाग्दा हिँड्ने ठ्याक्कै 9:30 कि 9 त्यस्तैको टाइममा हिँडेको थियौँ. अनि चाहिँ दिदीले चाहिँ रङ्गमल होटल अगाडि आएर कल गर्नु भन्नुभएको थियो नि त, अनि रङ्गमल यहाँ देखिरहेको छु मैले. अनि आई चाहिँ पुग्यौँ. अब यहाँदेखि चाहिँ कता हो लोकेसन थाहा छैन, अनि हामी चाहिँ दिदीलाई वेट गरिरहेको छौँ. सो त्यही नि, कति किलोमिटर रहेछ थाहा नि भएन, अहिले सोधेर भन्छु म तपाईँहरूलाई. भाइ फेरि घर त हाई रे, कसले एउटा त्यो मासु खाएको भ्लगमा सुस्मिता लिम्बू भनेको को को सुस्मिता लिम्बू भन्नेले जीवन त बिरामी भइदल मासु खाएछ भन्दैथ्यो. तेरो फ्यान हो कि क्या हो होइन, जीवनको कसरी थाहा भयो त मासु खाएर बिरामी भयो भनेर उसलाई. यसको फ्यान धेरै छ है गाइस मेरो भ्लगमा. बिहार 1 बजीसम्म सुत्ने मान्छे म. आज म 8 बजे उठेर हिँड्दाखेरि बाटैभरि हाय गर्दा गर्दा मर्न लागिसकेँ गाइस. तर म काम पर्दा चाहिँ बिहानै उठ्छु, नत्र भने काम छैन भने म मस्त सुत्छु कि. किन भन्दाखेरि अलिक बेर लेटसम्म भिडियो एडिट गर्नुपर्छ, अनि त्यो कारणले गर्दाखेरि सुत्छु, नसुन्ने नसुत्छु. तर आज चाहिँ अलिकति काम थियो नि त, त्यही भएर बिहान उठेको निद्रा लगाएर हाई भइरहेको छ. ल हामी चाहिँ रङ्गमल होटलदेखि अलिकति अगाडि गयौँ. सायद दिदीले रङ्गमल होटलदेखि अगाडि भने जस्तो लागेको थियो नि त मलाई. त्यो भएर जाँदैछु, अनि यस्तो झन्डाहरू छ हेर्नु भन्नुभएको थियो, मैले झन्डै देखेको छैन. हेर्दै हेर्दै हिँड्दैछु है. यहाँ चाहिँ बेलुका रिभर रहेछ, अनि त्यस पछाडि हामी चाहिँ यता जानुपर्ने भयो. हामीले चाहिँ यहीँको दाइहरूलाई सोध्यौँ, भन्दाखेरि चाहिँ यतादेखि जानु भन्नुभयो अनि डाँडा जङ्गलमा रे. अनि अब हामी जाँदैछौँ है, खोज्दै दिदीको फोन उठेन. गरेछ हामी चाहिँ त्यहाँ तलबाट यति माथि आइसक्यौँ. अब कहाँ हो चाहिँ डाँडा पुग्नु पर्ने माथि. उकालो चढिरहेको छ साथीहरू, हामी उकालो चढिरहेको छ. यसले मलाई फसायो तयार भाइ फसाउने केटा कस्तो होला. यता बाटो यता होला यता छिरायो लास्टमा, यता बाटै छैन, यहाँ टुङ्गियो. मान्छे पनि कोही छैन, कसलाई सोध्ने होला. फर्का होइन रहेछ, त अटो आएको रहेछ नि यतातिर. कच्ची रोड छिरायो लास्टमा, त यहाँ बाटो सकियो. सोध्ने मान्छे पनि कोही छैन रहेछ है घरहरूतिर. कहाँ छ अटोमा मान्छे हुनुहुन्छ लु फर्का. यत्तिको दुःख मात्रै पाइयो, कोही मान्छे छैन सोध्नलाई. लु नि बाटो त यहीँ टुङ्गियो, फर्की तैँले गरेर. यता होला के, यता होला नाना, यतातिर भर्खर गाडीहरू गइरहेछ भयो नि हो. लास्टमा डाँडामा थुपारे मलाई. म्याप लोकेसन पनि खोइ देखाउँदैन,
साथीहरु अब चाहिँ भने हामी अघि जहाँबाट अथि मुत्त तलबाट त्यही ठाउँ जाँदैछौँ किन भन्दाखेरि हामी चाहिँ उड्ने ठाउँमा टाढामा त्यो पनि पुग्न पाएनौँ अघि त्यही बिग्रेको बाटोदेखि हामी फर्क्यौँ किन भन्दाखेरि मलाई कल आएको थियो दिदी चाहिँ खास क्लासमा हुनुहुन्छ अरे क्लास लिने ठाउँ ट्रेनिङ लिने ठाउँ चाहिँ तल रहेछ होइन अनि उड्ने ठाउँ चाहिँ माथि रहेछ अरे अनि दिदी चाहिँ अहिले क्लासमा हुँदो रहेछ अनि तलै बोलाउनु भयो हामी तलै जाँदैछौँ अब के हो पहिला दिदीसँग भेटेपछि मात्रै अनि भिडियो पुरा हुनेछ सो त्यही हो दिदी चाहिँ अहिले क्लास लिइरहनु भएको रहेछ क्या प्याराग्लाइडिङको भनौँ न त्यो कारणले गर्दा अनि हाम्रो उदयपुर जिल्लाभित्र पनि एउटा राम्रो अब प्याराग्लाइडिङको एउटा क्लासहरू दिइरहेको रहेछ अनि त्यो कुराले चाहिँ अनि दिदीले कति भयो सिकेको त्यो पनि थाहा छैन अनि दिदीले पनि कसरी उडाउनुहुन्छ त्यो पनि हेर्न मन छ अनि अर्को कुरा सासरी भनेको हाम्रो उदयपुरमा पनि यो छ भन्ने चाहिँ सानो अब आइदेऊ न बहिनी अब मैले पनि सिक्दैछु हामी अब हेर्न आऊ मैले उडाएको उडेको भन्नुभएर चाहिँ ओके दिदी भनेर आउन त आएको कहाँ आयो बाटो हराएको हराएकै हराएको हराएकै दिदीसँग भेट्नै गाह्रो भयो अब चाहिँ रोडमै बोलाउनु भयो हामी अनि रोडमै जाँदैछौँ सो त्यही नै हो तिम्रो बिहानदेखि केही नखाएर कस्तो भोक लागेर बोल्न नि एनर्जी नै छैन कि त्यही हो बिहान हिँडिहाल्यो खा केही खाएको छैन भन्दा पाप लाग्छ एउटा कफी खाएको त्यति हो जहाँ समयलाई थाहा छ सुरुमा क्लासमा छोरछोरै ट्रेनिङ होला यताउति अनि त्यस पछाडि चाहिँ उहाँ प्र्याक्टिसमा चाहिँ माथि लाग्ने होला कि है के थाहा त अब हामी फेरि तलै झऱ्यौँ रोड मेन रोड आयो सो अब हाम्रो फेरि चतरा पुल बोलाउनु भएको छ चतरा पुल भनेको त्यही उहाँ छ म यो रोड मात्रै हिँडेको छु नि त अनि यताको मलाई केही थाहा छैन कि कता कता हो कता कता थाहा छैन त्यही भएर अलमल्ल पऱ्यो कस्तो राम्रो कोसी देखेको ल मैले दाइलाई भेटेँ फाइनली आइया हामी त म डाँडा पुग्यौँ कि त डाँडैमा पुग्यौँ नि त नि यताभित्र क्लास चाहिँ कहाँ हो र ट्रेनिङ सेन्टर चाहिँ यहाँ रहेछ ए पुग्यौँ नि हौ माथि नै छ्या थाकेर म त्यही स्कुटरमा ए दिदी उतै क्लास सुरु भएर फोन नठाउनु भएको ठिकै भएर तपाईँहरू दिदीहरू सँगै आउनु भएको ए मधु मधु भन्दैछ तपाईँको नाम मधु हो छ्या देखिरहेको दाइ नाम न याद नगरेको कहिले यस्तै हुन्छ क्या दाइसँग त अब हामी कति हिँडिरहेको हुन्छौँ नि त भर्खरै अशोकले पनि भिडियो कल गरिरहेको थियो नेटवर्कै टिप्दैन रहेछ यतातिर ए ल साथीहरू हामीले चाहिँ यहाँ मदालाई भेटिसकेछौँ अब दिदी चाहिँ त्यहाँनिर के होला ट्रेनिङ कसो कसो होला त्यो सकेपछि चाहिँ माथि जाने होला कि के होला थाहा छैन पहिला दिदीसँग भेटेपछि मात्रै थाहा हुन्छ पहिलालाई यति नै कति राम्रो पो रहेछ नि यो ठाउँ त उता कोसी यतातिर के बनाएको हो यो ल साथीहरू यहाँ चाहिँ प्याराग्लाइडिङको डेम हो यहाँ हेर्नु त है यसरी अनि त्यस पछाडि हामी चाहिँ यहाँ वेट गरिरहेको छौँ दिदीलाई अब दिदी आएपछि अनि जाने होला कता कता आ घाम लाग्नु थाल्यो अब चाहिँ गर्मी आउनु थाल्यो अनि घट्दैन त जाडो भएर गरिम भयो छाता ओढ्नु पऱ्यो त्यही होइन म हेर त खोल त खोल त्यहाँ त्यसरी होइन साता न त्यसरी तासा अन्लो खोल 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 लु अब माथि गएर लु यतिको साह्रै गरिब हो नि त म यहाँ बस्नु पऱ्यो क्या अब साह्रै गर्मी ल भाइ यहाँ बस्नु पऱ्यो अलिक शीतल भयो नि यतापट्टि घाम छैन त है त्यसले घाम छ अहिले कस्तो गरिब भएको त दिदी निस्किनु भयो दिदी त्यहाँ क्लास गरेर निस्किनु भयो दिदी उयो पिङ्क कलरको लाउने है दिदी हाम्रो दिदी पिङ्क कलर लाउने दिदी यता हेर्नु त छिटो ओ पिङ्क कलर दिदी प्रिदेव पनि निस्क्यो राम क्लासको बच्चाहरू सब निस्क्यो है पढेर कति पढेछ सोध्नु पऱ्यो म दिदीलाई हेलो हेलो कति पढ्नु भयो दिदी भाइ लु फाइनली मैले दिदीलाई भेटिसकेँ दुःख पाएर हामी चाहिँ पहिला माथि गयौँ कि पहिला माथि गयौँ उड्ने ठाउँमा गयौँ फर्केर आयौँ सोध्दै सोध्दै उड्ने ठाउँमा पुग्यौँ अनि फेरि यता आयौँ म तपाईँ उडेर उडेर घटेँ क्या दिदी हजुर माथि त्यो टावर पुगेर फर्केको उसले पठाएको लोकेसन हेऱ्यो भने रिलेफले त्यो माथि नेट चलेको हेर्नु त्यही सार्दै सार्दै हिँडेको त्यही आफै थाहा पाएको ए ल अब हामी फाइनली भेटिसक्यौँ अनि यहाँनिर प्रिदेव पनि रहेछ अब प्रिदेवलाई पनि भेट्नु पऱ्यो सब घटेर घटेर कस्तो सिलिम भएको तिमी त उडेर हो के अरे आमामा तिमी कहाँ कहाँ पुग्छौ हेर घरि यहाँ घरि कहाँ आमामा ए हो दुईजना पाइलटहरू हेर है
आज मलाई कसले उडाउँछ उसको रियाक्सन देख्दै हेर न आँटै गर्दैन कि उसले मलाई उडाउने मैले उसलाई जमाना दिन उडाउ भनेको उडाउँदै उडाउँदैन ल बाई द वे लर्न नाइस टु मिट यु आफ्टर अ लङ टाइम खुसी लाग्यो तिमी त काठमाडौँ थियौ त नि कति कसरी भ्याउँछौ त्यो गाडीमा हो त्यही भएर आमामा कस्तो इनोसेन्ट देखेको तिमीलाई हुन्छ ल ल जाउ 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 ल नखाने घरमा खाएर आएको ल साथीहरू फाइनली मैले दिदीलाई नै भेटेँ अनि हाम्रो मिस्टर प्रदेव जोशीलाई पनि भेटिसकेको छु ऊसँगै उसकै गाडीमा आउने भनेर सल्लाह त गरेको थिएँ मैले तर ऊ भरे नफर्किने रहेछ क्या घर अनि त्यो कारणले गर्दा स्कुटर लिएर आएको नि त हामी अब एउटै ठाउँको मान्छे हो नि त अनि मेरो अलिकति माथि बाबरी पर्छ उसको त्यता मतिकडा पर्छ नि त अनि सँगै आउने भए छिटो आऊ भनेर उसले मैले भन त भनेको थिएँ मलाई तर म तपाईँलाई अगाडि केही पनि भनेको थिइनँ सरप्राइज दिनको लागि अब उनीहरूको क्लास सकियो भनेपछि माथि उड्न जाने होला मेबी त्यही हो ल गाइज हाम्रो ब्रेकफास्ट पनि आइसकेको छ दुध विथ कम्प्लेक्स अनि दिदीले पनि त्यही खाँदै हुँदो रहेछ अनि दाइ र भाइको लागि चाहिँ 2 PM रे एकदमै स्पाइसी वाला म त ल यो खाऊँ ल भोग्लै त अब चाहिँ यहाँ तयारी हुँदैछ खाजा साजा सबै खाइसक्नु भयो उहाँहरूले अब चाहिँ हामी माथि डाँडामा जाँदैछौँ घुम्नको लागि यु नो हजुर मिन्स यस या यु लर्निङ न नेपाली स्लोली स्लोली बाइ द वे व्हाट्स योर गुड नेम माय नेम इज दी कैन कॉल मी क्रिस्टोफर क्रिस्टोफर इट्स वेरी हार्ड होइन होइन उतै जान्छु नि त नत्र के मारे त्यहाँ कहाँ आउनु भनेको प्रदेव यहाँ बस्नु रे धेरै गरिब भएर नि गुड जब ढोका खोल्नलाई पो त्यस्तो गरेको रहेछ के काडो तिम्रो यो कलाकारको कलाकारको अब हामी जान लाग्यो तर यो धेरै बेर राखेर होला गाडी कतिर राम्रो यस्तो रात आयो साथीहरू अघि हामी सुरुमै आएको ठाउँ गलत छैन होइन रहेछ हामी सही ठाउँमै आएको रहेछौँ तर टाइम नभएर चाहिँ हामी फर्किनु परेको थियो दिदीहरूको त्यतिखेर चाहिँ क्लास टाइम भइरहेको रहेछ नि त अनि त्यस पछाडि तर हामी फेरि यहीँ आयौँ सही ठाउँमा आएको रहेछौँ कि अघि ल फेरि हामी त्यहीँ जाँदैछौँ न साथीहरू बाटो अलिकति अफरोड छ यसरी सानो बाटो छ यस्तो बाटोमा पनि हामी गइरहेछौँ ओके गाइस सो फाइनली हामी आइपुग्यौँ तर पनि अघि यहीँ आएर फर्क्यौँ हामी यो झोला चाहिँ कहाँ राख्नुहुन्छ दिदी बोक्ने नि होइन ए ल बोक्नु है ल सबैजना हिँड्नु भयो आफ्नो झोला बोकेर मैले चाहिँ दिदीको झोला बोकेँ अनि दिदीले चाहिँ छाता छ अरे पानी छ अरे बिस्कुट छ अरे भोक लाग्यो भने खाऊ घाम लाग्यो भने छाता ओड ल सरी सिस अनि त्यस पछाडि मेरो लागि अरे क्या यहाँ यो झोलामा चाहिँ सबै कुरा र म त जाँदैछु अरूले चाहिँ कत्रो कत्रो झोला बोकिरहेको छ होइन मैले चाहिँ यत्रो झोला बोकेछु है ल ए अगाडि यहाँ त सबै विदेशीहरू पनि रहेछ कि सिक्न आउने अब नेपालमा विदेशमा भन्दाखेरि नेपालमा अलिक के हो सस्तो कि के त्यस्तै छ अरे त्यो कारणले गर्दा त होला नि सबै विदेशीहरू पनि आएको छ सिक्नलाई ओ अगाडि भरियाहरू हिँडिरहेको छ यत्र भारी बोकेर हँ मुख लान जाने दिदीबहिनीहरू भने जस्तै यहाँ यहाँ चाहिँ सबै पाइलट हुने दिदीबहिनीहरू हो उँ पिङ्क कलर लाउने चाहिँ मेरो दिदी हो वर्क हार्ड होइन यो झोला कति गरम हुँदो रहेछ अघि दिदीको मैले उचालेर हेरेको थिएँ होइन एकदमै वेटी रहेछ यो ब्याग तर यो ब्याग चाहिँ एकदमै सजिलो छ दिदीले चाहिँ यहाँनिर पानी बिस्किट्स छाता छ अरे मेरो लागि अरे है दिदी अरे अब जाँदैछु न ओट आमा कस्तो राम्रो ठाउँ हो डाँडा बाटो कस्तो राम्रो देखेको है ल साथीहरू जाँदैछौँ ल एक्सक्युज मी फ्रेन्ड्स फ्रान्स उहाँहरू चाहिँ फ्रान्सबाट आउनुभएको अरे यति यही सिक्न लाउनु भएको होला यति सिक्नलाई के अरे दिदी तपाईँलाई पनि उहाँलाई पनि सोध्नु अरे तपाईँ त त्यही गाईघाटको तपाईँलाई आफै सोध्छु वेलकम फ्रम भन्छ अनि गाईघाट भन्छु म आफै फेरि ओ माई गॉड कस्तो
हेर न कोसी देख्दो रहेछ यहाँदेखि उड्ने रेडी टु फ्लाई म चाहिँ हेर्ने हो कि मलाई त कसले उडाउँछ र ल आइपुग्यौँ सबैले आफ्नो पनि भारी पोका निकाल्नु थाल्यो अब म पनि परे पोका खोल्छु यहाँ छाता छ छाता उड्नु पऱ्यो यस्तो घाम छ कि ल They all are safe for flying. उनीहरू चाहिँ रेडी हुँदैछ गाइस फ्लाइङ हामी चाहिँ हेर्दा एक्साइटेड छु ए त्यत्रो क्लास गरेर त अहिले सोद्धाखेरि बुझ्दैन जुन हामी त के बुझ्नु र होइन हामी त लाटा जस्तो हेरेरै गर्ने यता पछाडि चाहिँ हाम्रो दाइले चाहिँ उहाँ चाहिँ गुरु हुनुहुन्छ अनि स्टुडेन्टहरूलाई चाहिँ हामी सिकाउँदै हुनुहुन्छ भनौँ न कसरी के गर्नु भन्दा हामी धेरै अहिले भयौँ लाटा लाटा जस्तो उहाँ त तपाईँ क्लास लिनु भएको व्यक्तिहरू हो नि त अनि उहाँलाई चाहिँ भन्दै हुनुहुन्छ यताउति यताउति भने त अलिअलि मात्रै इङ्ग्लिस बुझेँ त्यही भएर एकदम ध्यान दिएर सुनेको Are you ready? Excited? Anytime. Oh my god. Anytime ready. Didi? Excited? I'm also excited. Abo Sunita didi ready hudai hununcha ab urna ko lagi. Didi le afno poka patoro khadai hununcha. Sampati ko jhuppa didi ko yo. Kati are 1 lakh 80 ko jhuppa. Tyo jhola haina guys 1 lakh 80 ko poka ho yo. अनि बोक्ने झोला सोला सबै उहाँले पनि दिने होला होइन तपाईँ क्लास भइजाला होइन ए फाल्टु किन्नु त पर्दैन नि ऊ दिदी यसरी नै जानुहुन्छ अहिले आमामामा कस्तो आँटाको मलाई त डर पो लाग्नु थाल्यो भिडियोमा मात्रै राम्रो देख्दो रहेछ दिदी यस्तो रियलमा हेर्दाखेरि त कस्तो अलिक अर्कै देख्दो रहेछ है दिदी भिडियोमा त यो पनि सानो देख्छ नि त के दिदी रहेछ टेन्सन लाग्दो रहेछ सुन न तिमीले दुइटै गरिसक्यौ होइन बन्जी नि गरियो पनि दुइटामा के डिफ्रेन्स पायो फेरि लाइक डर के डर दुइटामा अँ के डिफ्रेन्स पायो मलाई केही डरै लागेन हे यार सट अप यार तिमी एउटा त एउटा अनुभव हुन्छ नि त पागल मलाई त बन्जीमै डर लागिरहेको थियो हो बन्जी अब माथिबाट थाल हान्नुपर्छ अनि म त बन्जी चाहिँ गरेछु यो देख्दा त एक्लै कहाँ गयो त्यही भएर ब्रेक हुन्छ नि आफ्नो हातमा कन्ट्रोल हुन्छ नि यो त आफूले गर्नु पऱ्यो त त्यही भएर त यत्रो धेरै पढ्नु पऱ्यो नि है त्यो त पञ्च त एकछिनमा यसो गरिदिन्छ यत्रो पढ्नुपर्छ तर यस्तोमा पनि पाइलटसँग पनि गर्छ नि होइन अगाडि राखेर तिमीहरू यहाँको स्टुडेन्ट त्यही त नि अब खै प्रिदेव र सुनिता दिदीको पावर कहाँसम्म लाग्छ पावर पुग्यो भने उड्छु म तिमी धेरै हाइट छौ कि त्यो झन् म हच्ची देखिन्छु फुच्ची भनेको कहाँ छ हिजो मान्छ इसाला उडाउने हो अनि नेपालको चाहिँ नम्बर वान के अरे कोच भइसक्यो क्या नम्बर वान कोच अनि इन्टरनेसनल अनि कोच भइसकेको छ फेरि के देखेँ जिस्काएको छ ल प्रिदेव र प्रिदेव र दिदी हुनुहुन्छ यहाँको स्टुडेन्ट साथीहरू अब फाइनली हाम्रो दिजु यहाँ त साथीहरू धेरै पैसा तिरेको ठाउँमा त धेरै बोल्नु मिल्दैन बिस्तारै बोल्नुपर्छ पैसा तिरेर पनि बोल्न मिल्दैन गाइस स्ट्रिक्ट उता बोल्दैछ बोल्दैछ अनि हामी ठुल्ठुलो सोले बोल्छ यता चाहिँ हाम्रो सुनिता दिदी अब सुनिता दिदीको पालो लाग्यो अब सुनिता दिदीको पालो दिदी रेडी हुनुहुँदैछ
बिहान घरमा 8 बजी उठेर आएको, निन्द्रा पनि मजाले पुगेको छैन, उठ्ने मान्छे नै उठ्दैन। त्यस पछाडि के हो के हो गाह्रो रहेछ यो काम, म सक्दिनँ रहेछु सिक्नलाई, म प्याराग्लाइडर्स हुन्छु भनेर आएको, म हुन्न रहेछु, थाकेँ म त, दिदी ऊ पर झोला पकाएर, त्यो झोला फेरि कति धेरै वेटी हुँदो रहेछ, कति धेरै वेटी हुँदो रहेछ है, एकदमै वेट हुँदो रहेछ। त्यही ल, अब दिदी उडेको खिचेपछि चाहिँ सकिन्छ, थाकेको म त, हेर्दै गर्नु ल के हुन्छ, म देखाउँछु तपाईँहरूलाई। ल तपाईँलाई दिदी जानुभयो, अहिलेसम्म पर्खेको त हावा नआएर रहेछ भाइ, हावा आएपछि दिदी जानुभयो। के अरे के अरे गइसक्नु भयो हामीलाई छोडेर, उडेर अब हामी हिँड्दै जाने, फेरि अहिलेसम्म किन ढिलो गरेको भनेको त हावा आउनु पर्दो रहेछ उनीहरूलाई, के थाहा दिमागमा भएपछि आइडिया नभएपछि बल्ल हावा आयो अनि उड्नु भयो दिदी है। दिदी अहिले यहाँ पुग्नु भएको दिदी त राम्रो, अब चाहिँ प्रिदेव जोशीको पाला आए जस्तो छ र प्रिदेवले आफ्नो धोतीको तुनाहरू धोतीको तुनाहरू मिलाउँदैछ है उड्नलाई। प्रिदेव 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 ओ प्रिदेव प्रि अब चाहिँ प्रिदेवको पाला आएछ, प्रिदेव धोती मिलाउँदैछ उड्नलाई, तुना सुना मिलाउँदैछ, सुन्दै सुन्नु बोलेको ठुलो सरले बोल्दा पनि मलाई डर लाग्छ, किनभने त्यो गुरुजी हुनुहुन्छ, त्यहाँ सर हुनुहुन्छ त कोच, अनि उहाँले फोनमा बोलिरहनु भएको छ, डिस्टर्ब हुन्छ नि त, त्यही भएर बिस्तारै बोल्नुपर्ने हुँदो रहेछ यहाँ चाहिँ, त्यही हो होइन। ल प्रिदेव आकाशमा हुन लागेको छ है साथीहरू, हेर्नु फोन अफ हुन लागिसक्यो मेरो तर भन्दा नि, प्रिदेव एक लुक देऊ यता, कागो घर के देखिन यहाँ पुगेछ है प्रिदेव जोशी, लु शुभयात्रा है प्रिदेव तिमीलाई, जाऊ बाटेभरि ल लहरा ए के सुना लहरी लहरी घारीमा यसरी हिँड्नुपर्छ, दाल बनाएर खान्छ जस्तो है, दाल बनाएर नै यो दालै हो नि त लहरी दाल। हामी चाहिँ खास त्यहाँ ढा त्यहाँबाट चाहिँ यता पसल छ अरे नि पसल, अब हाम्रो स्कुटर हो क्या यहाँ, कहिलेको किन बिरेकै लागेन, बिरेकै छैन साथीहरू, अब चाहिँ हामी यहाँ पसल खोज्दै खोज्दै आयौँ, अनि वासरुम पनि जानु छ नि त, अनि त्यही भएर कहाँ पो पनि पसल पनि अघि त मान्छे थिएन। ल साथीहरू, मैले चाहिँ यहाँनिर एकजना सिस्टरलाई भेटेँ, उहाँको घरमा चाहिँ म फोन चार्ज हाल्न दिन्छु,
पसल चाहिँ अलिक पर रहेछ, हामी चाहिँ पसल जान्छौँ अनि फोन चाहिँ यहाँ चार्जमा राखिदिनु पऱ्यो। फोन एकदमै अफ भइसक्यो कि, चार्जर पनि पुगेको थिएन मैले, यस्तो घाम छ अनि तत्तेर कति छ कति छिटो सकिएको कि मेरो चार्जर त चार्ज ल। रेडीहरू फाइनली मैले उड्ने भए, गुरुजी आउँदै हुनुहुन्छ मलाई उडाउनको लागि, आइएम सो ह्याप्पी। ले के रे नाम आइम अल्सो थ्याङ्क यू दिदी, म पनि उड्ने भए, मलाई यहाँनिर मेन पाइलट सरले उडाउँदै हुनुहुन्छ। यस आइएम सो एक्साइटेड गाइस, म तपाईँलाई उडेर देखाउँछु ल। कति मजाले सिकाउनु भएको है उहाँले, दिदी जानुभयो वाउ। अब हाम्रो यहाँ चाइनिज दाईको पालो आयो, फाइनल यसले हेभ टाइम राइट। यो चाइनिज दाई चाहिँ चुलबुले छ है, चुलबुले गाइज। अहिले भर्खरै यहाँ के भयो भन्दाखेरि, मेरो यहाँ औँठी थियो नि सुनको औँठी, त्यो सुनको औँठी नै फुत्तै झऱ्यो क्या, अनि त्यस पछाडि खोज्दा नभेटेर है, यसै टुक्रेर झरेको कि सुन। अहिले यस्तो सुन महँगो भएको छ अनि यति सुन मेरो हराएको भए त, तर सत्यको धन भेटिन्छ भन्थ्यो, भेट्न चाहिँ भेट्यो यार। म त सातो गएँ मेरो सुन हराएर गाइज, फाइनली भेट्यो, भाइले भेटिदिएको यो टुक्रा चाहिँ, र अब यसलाई बोक्नु पऱ्यो यार। सानो छैन, सानो त छैन, सानो कोही छैन, भरे सम्झला मलाई, म बिर्सिन्छु कि फेरि नाना सुन भनेर सम्झायो राख्छु होइन याद झर्दैन के पैसा निकाल्दै सुन हरायो गाई, जो रोडमा मेरो सुन हरायो, यही रोडमा आउँदा यही रोडमा झर्दा झर्दै स्कुटरबाट फुत त यहाँबाट सुन झऱ्यो क्या मेरो, तर भेट्यो लि बाई बाई सेभ टुमरो। बाख्राको पाठासँग लि, यु नो वाट इज दिस एक्ज्याक्टली, गोट बेबी ल चल म पानी घरतिर गएँ, फेरि भोलि आउनेछौँ, सेम सेम कलर, ओके बाई लि बाई। ऊ चाहिँ चाइनिज हो के, अनि अब चाहिँ आज म उड्न पाएन नि त, हावै चलेन अनि यस्तो हावामा उड्दा नि मजा हुँदैन, त्यस पछाडि हामी मेरो चाहिँ म चाहिँ भोलि उड्छु